Hello everyone. Acha, I'm here. Question le rahe calculate sorry. Calculate the pH of 10 to the power minus 3 molar HCl bhanecha. Yesko pH nikalna. Aba pH is equal to formula hamle thaha cha negative logarithm of H plus ion. Hamle suru ma thaha cha yaha hera. Calculate the pH of ma feri lekhinchu. Calculate the pH of 10 to the power minus 8 molar HCl bhanicha. Aba hamle simply general hamle formula pH nikalne formula hamle thaha cha pH is equal to minus negative logarithm of sorry 10 S plus ion. Aba manum yaha general question manum 10 to the power minus 3 molar HCl solution ko pH nikalnu paryo bhanepachi direct H plus ko concentration 10 to the power minus 3 hunthyo minus log 10 to the power minus 3 hunthyo ani हाम्रो log को property use गरेर minus minus plus हुन्थ्यो 3 log 10 को power 10 भनेको 1 भयो अब भनेपछि 3 मात्र आउँछ यतिखेर 3 आउँथ्यो तर यो केसमा हाम्रो के आउँछ भन्दाखेरि यहाँ हेर्नु 8 आउँछ यो गर्ने हो भने तर त्यो absolutely wrong छ किनभने चाहिँ यो हेर 10 to the power minus 8 यहाँ हेर्नु म फेरि गरेर देखाउँछु HCl छ हाम्रो HCl छ यो completely dissociate H plus र OH minus मा dissociate भयो सोमा इनिसियली हाम्रो 10 to the power minus 8 molar solution छ अनि at time t is equal to 0 time t 0 हुँदाखेरि यो 0 0 भयो केही टाइम पछि चाहिँ यो कम्प्लिटली डिसोसिएट कम्प्लिटली आयनाइज भएर चाहिँ हाम्रो यो 10 टु द पावर माइनस 8 मोलर यो पनि 10 टु द पावर माइनस 8 मोलर कन्सन्ट्रेसन हुन्छ एच प्लस र ओएच माइनस को अब यसको हामीलाई डाइरेक्ट पीएच निकाल्यो भने त माइनस नेगेटिभ लगारिदम अफ एच प्लस आयन एच प्लस भनेको 10 टु द पावर माइनस 8 मोलर भनेपछि मोलर त नलिएको अनि 8 लगको प्रॉपर्टी युज गरेर 8 आउँछ हाम्रो पीएच तर हाम्रो HCl भनेको त एसिड हो नि त एसिड कहिले 8 भनेको त हाम्रो के हो पीएच 8 भनेको त बेसिक गयो हो के नसेन भन्दा माथि 7 न्यूटन भनेपछि यो 8 आयो यो हाम्रो रङ हो किन रङ हो भन्दाखेरि चाहिँ यो धेरै डाइल्युट सोल्युसन छ हेर है डाइल्युट सोल्युसन 10 टु द पावर माइनस 8 10 टु द पावर माइनस 3 10 टु द पावर माइनस 4 भएको यतिखेर कन्सिडरेबल हुन्थ्यो त्यो अलिकति कन्सन्ट्रेसन अलिक कम नै मानिन्थ्यो त्यतिखेर सोल्युसनलाई तर हाम्रो 10 टु द पावर माइनस 8 छ मोलर चाहिँ यो भनेको हाम्रो डाइल्युट सोल्युसन भेरी डाइल्युट सोल्युसन त्यहाँ चाहिँ अब वाटर वाटर पनि हुन्छ नि त यो सोल्युसनमा वाटर पनि हुन्छ अब यहाँ वाटर पनि हुन्छ अरे H2O H2Oको हामीलाई पिएच हाम्रो कति हो न्युट्रल हुन्छ कि हुँदैन हो अब भनेपछि H2O हेर है के हुन्छ भन्दाखेरि एच प्लस र ओएच माइनसमा फर्निस हुन्छ यो भनेको 10 टु द पावर माइनस 7 न्युट्रल हुन्छ पिएच न्युट्रल बनाउनको लागि मोलर भएको यो 10 टु द पावर माइनस 7 यो पनि 10 टु द पावर माइनस 7 हुन्छ हो कि होइन हो अँ हेर है यो सल्युसनमा चाहिँ एच प्लसको कन्सन्ट्रेसन दुईवटा ठाउँबाट आइरहेको छ दुईवटा ठाउँबाट आइरहेको छ हेर है एच प्लस र एच प्लसको कन्सन्ट्रेसन दुईवटा वाटरबाट पनि आइरहेको छ अर्को हाम्रो यो एचएलबाट पनि आइरहेको छ यो किन वाटरको लेख्यौँ त अब 10 टु द पावर माइनस 3मा हामीले 10 टु द पावर माइनस 7 जोड्यो भने त 10 टु द पावर माइनस 3 भनेको त 10 टु द पावर 5 टाइम्स ग्रेटर देन 10 टु द पावर माइनस 7 हो नि त त्यसैले हामीले कन्सिडर गरिनौँ के तर यहाँ त हेर त 10 टु द पावर माइनस 8 र 10 टु द पावर माइनस 7 त जस्ट 10 टाइम्स ग्रेटर त छ नि 10 यो अझ वाटरको कन्सन्ट्रेसन वाटरले दिएको एच प्लसको कन्सन्ट्रेसन दिएछ 10 टु द पावर माइनस 7 सो यतिखेर चाहिँ हामीले दुइटै एच प्लसको कन्सन्ट्रेसन वाटर र त्यो एचसिएलबाट आएको जोडिदिने अब टोटल नेट एच प्लस कन्सन्ट्रेसन हेर है एच नेट इज टु अब एच नेट बनाउनको लागि एउटा वाटरले दियो एच प्लस फ्रम वाटर अर्को एच प्लस फ्रम कहाँबाट अर्को एउटा वाटरले दियो अर्को एचसिएलले दियो एचसिएलले हेर है वाटरले 10 टु द पावर माइनस 7 दियो मोलर एच दियो अनि एच प्लस एचसिएलले 10 टु द पावर माइनस 8 दियो अब यहाँ र यहाँमा 10 टु द पावर माइनस 8 कमन लियो भनेपछि यहाँ 10 बाँकी भयो हो कि होइन हेर न 10 बाँकी भएको भयो नि 10 टु द पावर 1 भयो अनि माइनस 8 प्लस 1 भनेको माइनस 7 10 बाँकी भयो यहाँ 1 मात्र बाँकी भयो अब भनेपछि 11 इन्टु 10 टु द पावर माइनस 8 मोलर अब एच प्लसको कन्सन्ट्रेसन आयो अब यसलाई चाहिँ हामीले के गरिदिने भन्दाखेरि चाहिँ यसलाई हामीले अब पिएचको फर्मुला निकालिदिने सिधी भन्दा अब पिएचको फर्मुला हालेपछि पिएच इज इक्वल टु नेगेटिभ लोगरिदम अफ एच प्लस आयो एच प्लस नेगेटिभ लोगरिदम अफ एच प्लस भनेको 11 × 10⁻⁷ हो कि होइन भनेको हाम्रो पिएच कति आउँछ समथिङ
6.99 आउँछ। यो कति आउँछ क्याल्कुलेटरमा दिजौँ, 6.97 आउँछ, 6.97 आउँछ विच इज एसिडिक। सेभेन त आएन नि त, न्युट्रल त होइन नि त, यो एसिड भएको, एसिड भएको सोल्युसन कहीँ न्युट्रल हुन्छ त? हुँदैन नि त, डाइल्युट छ त्यो एसिड। एसिडिटी कम भयो, ए बेसिसिटी कम भयो भने, तर त्यो त एसिड हो नि त, पिएच त सेभेनभन्दा कम आउनु पऱ्यो नि त। त्यसैले हाम्रो यहाँ त 6.97 आयो, न्युट्रल आएन, कम, न्युट्रलभन्दा अलिकति थोरै कम त हो नि, 3 त कम हो नि, 0.3 कम हो। भनेपछि यो सोल्युसन स्टिल एसिडिक छ, तर भेरी डाइल्युट एसिड एसिडको सोल्युसन छ। त्यही भएर चाहिँ हाम्रो यो डाइल्युट गर्दाखेरि चाहिँ 8 पिएच आएको। डाइरेक्ट यस्तो 10^-8 मोलर एचसिएल दियो भने हामीले सिधै माइनस नेगेटिभ लोगारिदम अफ एस प्लस आयन फर्मुला हाल्न छोडेर माइनस नेगेटिभ लोगारिदम अफ एस प्लस आयन फ्रम एचसिएल र वाटर, वाटरबाट त छन् 10^-7 दिन्छ। यो चाहिँ अब क्वेसनमा कति दिन्छ, 9 पनि दिनसक्छ, 7 पनि दिनसक्छ। 7 आयो भने पनि त्यही यही गर्ने, 6 आयो भने पनि त्यही गर्दा हुन्छ, अनि 5 आयो भने त जेनरल फर्मुला नेगेटिभ लोगारिदम अफ 10^-5 गर्दा हुन्छ। यति हो अब